नमस्ते, प्रवास टेलिभिजनबाट बसन्त नेपाल बोल्दैछु। जर्मन भाषा कहाँ पढाइ हुन्छ भनिदिनुहोस् न। यहाँहरूले विभिन्न किसिमका फोन, एसएमएस र युट्युबमा कमेन्टहरू गर्नुभएको छ, जसको उत्तर यो भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। यु आर वाचिङ प्रवास टेलिभिजन। इफ यु आर वाचिङ माई च्यानल एट फर्स्ट टाइम, मेक स्योर यु गाइज सब्सक्राइब एन्ड हिट द बेल आइकन। कृपया भिडियोलाई लाइक गरिदिनु होला, किनकि जर्मन भाषा सिक्न चाहने जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूमाझ यो भिडियो पुगोस् है त। जर्मन भाषा सर्वप्रथम विभिन्न ठाउँहरूमा सिकाइने गरिन्छ। पहिला कुरा के को लागि जर्मन भाषा सिक्ने, यो कुरा यहाँहरूले बुझ्न जरुरी छ। एउटा उद्देश्य होला यहाँहरूको, तपाईँ अहिले जुन नेपाल सरकारले जुन एउटा खुलाउँदैछ, श्रम सम्झौता भएको छ, युट्युबमा हल्ला छ नेपालीहरूलाई लाने रे, यसैको आधारमा एउटा सिक्न खोजेको हुनुपर्छ। अर्को कुरा, तपाईँहरू विद्यार्थी भिसामा जाने सोचमा हुनुहुन्छ भने पनि तपाईँहरूले त्यहाँ गएर काम पाउन सजिलो हुन्छ भन्ने उद्देश्यले जर्मन भाषा सिक्न खोजेको हुनुपर्छ। अर्को भनेको तपाईँको आफन्तजन छन्, तपाईँहरू घुम्न जान चाहनुहुन्छ भन्ने उद्देश्यले पनि यो भाषा सिक्न खोजेको हुनसक्छ। नट ओन्ली जर्मनी, अन्य कन्ट्रीहरूमा पनि यो भाषा बोलिने हुँदा यसको महत्त्व र यसको माग दिनानुदिन बढ्दैछ र जर्मन सिक्नेहरूको सङ्ख्या पनि धेरै बढेर गएको छ। अब यति बेला नेपाल सरकारले A1 या A2 लेभल क्लियर गरेका विद्यार्थीहरूलाई मात्रै चाहिँ रोजगारीमा लान सकिने भनेर बताइसकेको छ। यो आधारमा पनि हामीले जर्मन भाषा पढ्नै पर्ने हुन्छ अब है त। नत्र तपाईँ हामी सिलेक्ट हुन सक्दैनौँ, यानि कि प्रोसेस गर्नै सक्दैनौँ भन्दा पनि फरक पर्दैन। सो यदि जर्मन जाने हो भने यो यसैको लागि तपाईँको टार्गेट छ, अन्य केही सपना छैन, यसैमा फोकस हो भने प्लिज स्टार्ट लर्निङ जर्मन ल्याङ्ग्वेज फ्रम नाउ अनवर्ड्स। अहिलेबाट सुरुवात गर्नुहोला। र अब अलिकति यो ल्याङ्ग्वेजको विषयमा म व्याख्या गर्छु। A1, A2, B1, B2, C1, C2 यो लेभल हुन् जर्मन भाषाका। A1 सबैभन्दा बिगिनरका लागि, यानि कि सामान्यभन्दा सामान्य कुराहरू यसमा सिकाइन्छ, जुन 2 देखि 3 महिना तपाईँहरूले पढ्नुपर्ने हुन्छ है त। अब लेभल बढ्दै जान्छ। A2 भनेको अलि ठुलो, त्यसपछि अलि ठुलो, C2 भनेको एकदमै एडभान्स लेभलको है त। सो एटलिस्ट A2 या B1 कति सरकारले तोक्छ त्यो अनुसारको तपाईँ हामीले पढ्नुपर्ने हुनसक्छ। त्यसका लागि तपाईँ तयारी भएर बस्नुपर्ने हुन्छ। जर्मन भाषा सिक्नका लागि नेपालमा विश्वभाषा क्याम्पस एउटा छ, जहाँ थोरैभन्दा थोरै पैसामा तपाईँहरूले जर्मन भाषा सजिलैसँग सिक्न सक्नुहुनेछ। अलिकति टाइम लाग्न सक्छ त्यहाँ, किनकि प्राइभेटभन्दा सरकारीमा डेफिनेटली तपाईँको केही समस्याहरू हुन्छन्, यो मैले भनिरहनु पर्दैन, त्यहाँ तपाईँले सिक्न सक्नुहुन्छ। अर्को सिक्ने ठाउँ भनेको हाम्रो यो सामाखुसीमा रहेको प्रवास नेटवर्क एन्ड एजुकेसन सेन्टर, जसको नम्बर यो स्क्रिनमा तपाईँहरूले देखिरहनु भएको छ। यहाँबाट पनि जर्मन भाषा सिक्न सक्नुहुनेछ। बिहानको 8 बजेको क्लास छ यहाँ हैन, र अनलाइन क्लास पनि धमाधम सञ्चालन भइरहेका छन्। तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। यो नम्बरमा व्हाट्सएप पनि छ, भाइबर पनि छ है त। अब पैसा कति लाग्छ भन्ने सवालमा चाहिँ कृपया त्यही अफिसमा फोन गरेर सोध्नुहोला, यो नम्बर रहेको छ है त। यसो गर्नुभयो भने सबै इन्फर्मेसनहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तर अनलाइन पढ्ने कि अफलाइन पढ्ने यहाँहरू दुविधामा हुनुहुन्छ भने मेरो सल्लाह, मेरो पर्सनल एडभाइसमा चाहिँ सकेसम्म तपाईँले अनलाइनभन्दा अफिसमै आएर, किनकि इन्स्टिट्युटमै गएर कुनै संस्थामै गएर डाइरेक्ट फेस टु फेस तपाईँहरूले पढिदिनु भयो भने सजिलो हुन्छ र बुझ्नलाई सजिलो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। किनकि यो अर्काको देशको भाषा, पहिलो कुरो त्यो उच्चारण नै बुझिँदैन, अनलाइनमा धेरै किसिमको समस्याहरू आउन सक्छन्। यो कुरा तपाईँहरूले पनि फेस गरेको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ है त। अब कति महिनाको कोर्स हुन्छ भन्ने यहाँको क्वेसन आउन सक्छ। अब मेरो रिसर्चले भएसम्म मलाई जहाँसम्म लाग्छ तपाईँहरूले 3 महिना चाहिँ A1 लेभल कोर्स कम्प्लिट गर्नलाई पढ्नुपर्ने हुन्छ है त। त्यसमा चाहिँ अल्फाबेटदेखि लिएर ग्रिटिङहरू अनि ग्रामरहरू सबै आउँछन् है। लगभग 3 महिना चाहिँ मजाले ध्यान दिएर पढ्नुभयो भने तपाईँहरूले जर्मन भाषा सिक्न सक्नुहुनेछ। सो अन्त कहाँ कहाँ छन् भन्ने सवालमा विभिन्न कन्सल्टेन्सी पनि हुन सक्लान्, त्यो तपाईँहरूले हेर्नुहोला। अर्को एउटा गोथे भन्ने छ, गोथेमा पनि सिकाइन्छ मजाले जर्मन भाषा, त्यहाँ गएर पनि तपाईँहरूले सिक्न सक्नुहुनेछ।
अथवा तपाईहरुलाई सामाखुसी पाएको पर्छ भने यो नम्बरमा सम्पर्क गरेर आज नै क्लास जोइन गर्न सक्नुहुन्छ। बिहानको 8 बजे क्लास सञ्चालन भइरहेको छ है त। सो अन्धकाका 16 खुट्टेमा पनि छ, बागबजारमा पनि छ, जसका लागि तपाईहरुले यो नम्बरमा सम्पर्क राख्नु होला। तपाईहरु धेरै टाढा हुनुहुन्छ, रुकुम, रोल्पा, पोखरा, बुटवल, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, यो धादिङ आसपास जो काठमाडौँ आउन सक्नुहुन्न भने उहाँहरूले चाहिँ अनलाइनमा क्लास लिँदै गर्ने है त। सो अनलाइन क्लास पनि सञ्चालन भइरहेको छ, त्यसका लागि पनि यो नम्बरमा सम्पर्क राख्न सक्नुहुनेछ आजको। त्यसका लागि तपाईहरुले यो नम्बरमा सम्पर्क राख्न सक्नुहुनेछ। यति भन्दै आजको यो छोटो मिठो भिडियोबाट म बसन्त नेपाल आगे चाहन्छु। नमस्ते, सी यू नेक्स्ट एपिसोड।